युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गऱ्यौँ संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमरको गऱ्यौँ तर अहिले त्यही ऐतिहासिक जमरको माथि त्यही ऐतिहासिक पहल पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट प्रतिक्रान्तिकारी कित्ताबाट त्यसकारण आज हामीले यो सङ्कल्प गर्दै गर्दा यो कुरालाई हेक्का राख्न जरुरी छ कि इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन् ठुलुस भएर हिँड्दा रहेछन् भन्ने बडो मार्मिक कविता लेख्नु भएको छ ती हजारौँ शहीदहरू मरे भन्ने यदि प्रतिक्रियावादी सत्ताधारीहरूले सोचेका छन् भने ती साह्रै ठुलो भ्रममा छन् केपी ओलीहरूले ती हजारौँ शहीदहरूले बगाएको रगतबाट बनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन् उनी छिटै भ्रम हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु नत्र भने कङ्कालहरू बाहिर निक्लिन्छन् त्यो हजारौँ कङ्कालहरू चिहानबाट र यो परिवर्तनलाई रोक्न खोज्नेका बारेमा का विरुद्ध बारे धावा बोल्ने छन् इतिहासमा सामाजिक प्रगतिको निम्ति सामाजिक सकारात्मक रूपान्तरणको निम्ति बलिदान गरेका शहीदहरू केही समय राज्यले केही समय सत्ताले दबाइदिन सक्छ तिनीहरूको इतिहासलाई तिनीहरूको त्याग र बलिदानलाई तिनीहरूलाई दिनुपर्ने समुचित सम्मानलाई दबाएर राख्न सक्छ तर फेरि आउने पिँढीले मानिसहरूले त्यस्ता जन्मने छन् जसले चिहानबाट खतलेर चिहानबाट निकालेर त्यस्ता सहिदहरूलाई जिउँदा मानिसहरूको निम्ति उत्प्रेरणा हुने गरी निकाल्नेछन् कङ्कालहरू र ती कङ्काल लिएर फेरि जिउँदा मान्छेहरू हिँड्नेछन् भनेर मार्सले भन्नुभएको छ अहिले पनि चाहे हिजोका ऐतिहासिक आन्दोलनका क्रममा गङ्गालालहरूदेखि त्योभन्दा अगाडि लखन थापादेखि अझ त्योभन्दा अगाडि पनि हामीले जति सक्छौँ ती सहिदहरूलाई लिनु नै पर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्रीको हैसियतले क्याबिनेटको पहिलो डिसिजन जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने डिसिजन गराइयो तर प्राविधिक रूपले त्यहाँ केही कमी ल्याप्सेस रह्यो र अहिलेसम्म त्यसले औपचारिकता प्राप्त गर्न सकेको छैन हामी त्यसलाई औपचारिक स्वरूप दिने र सबै शहीदहरूलाई सम्मान गर्ने कुरा निरन्तर अगाडि बढाउनेछौँ यो प्रतिबद्धता पनि म आज व्यक्त गर्न चाहन्छु